जयमसी अनि नमस्कार, यहाँहरु अहिले हेर्दै हुनुहुन्छ विनिप्र युट्युब च्यानल र यो च्यानललाई यहाँहरुले लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला। मैले पनि गरिसकेकी छु। थ्याङ्क यू। नमस्ते बहिनी। नमस्ते। तपाईको नाम के पर्यो? शान्ति नेपाली। कहाँबाट आउनुभयो? रसवाडा। त्यति टाढा रसवाडा देखि आउनुभयो? हजुर। अनि तपाईलाई के भएको थियो? मलाई सुरुमा गोडा दुखेको थियो अनि एक वर्ष जति चाहिँ खन्चाङ खन्चाङ गरे नि, अनि अहिले यो मुक्सिरमा एक वर्ष भएपछि म ओछ्यानै लागेर बसेको थिएँ। म बाम सरेर हिँड्ने, म यस्तो समातेर हिँड्ने भन्ने नि गर्ने हुन्थेँ। म पिसाब पिसाब गरेर जान पनि सक्ने थिइनँ। अनि मलाई यस्तो डोर्याप ल्याइदिनु पर्ने, अनि ओछ्याउने अर्काले हालिदिनु पर्ने, दिन रातै रोएर कटाएँ। अनि यो प्रभु मलाई यो राति चाहिँ किन भयो होला भन्थेँ मलाई अत्यस लागेर। अनि दिन रातै म रोएर दिन काट्थेँ, अनि झाँक्री लाउँथेँ। अनि दुई तिन दिन चाहिँ मलाई सधैँ हुन्थ्यो, अनि दुई तिन दिनबाट मलाई फेरि त्यस्तै हुन्थ्यो। अनि हुँदा हुँदा अनि मलाई अत्यसै लागेर म मर्ने नि भएँ भएर अनि मैले बहिनीलाई बोलाएँ। बहिनीलाई बोलाएपछि, दिदी तपाईँलाई हस्पिटल जाने रोग होइन, तपाईँलाई झाँक्री लाग्यो यस्तो थपिरहन्छन्, तपाईँले अब यस्तो नगर्नु, तपाईँ विश्वासपट्टि लाग्नु भएर। अनि बहिनी भाटामा आएँ, आइनँ बहिनी भाटा। बहिनीले मलाई त्यो दिन शनिबारको दिन थियो, प्रार्थना गरिदिएँ। म कति दुई वर्ष म दिन रात सुत्न नसकेँ मान्छे। अनि सुन्नु न, तपाईँले एउटा कुरा भन्नुभयो, सरी मैले कुरा काटेँ, कि तपाईँ अब ओछ्यानबाट बाहिर निस्किन नसकेको अनि अर्काले खाइदियो, खानेकुरा ल्याइदिएको, के भन्नुभएको थियो तपाईँ? मलाई यो कपाल अर्काले बाँधिदिनु पर्ने, लुगा अर्काले लगाइदिनु पर्ने, अनि यस्तो खाना मुख लाग्यो भने यो आम्लाले खानै नटिप्ने, अनि कपाल नि अर्काले बाँधिदिनु पर्ने, अनि यस्तो भयो नि खानै नसम्ने। डाक्टरले चाहिँ के भन्नु? डक्टरले बलटहरू झन् कमजोर भयो, कति बलट झिकेर जाँच रोगै छैन भने। लास्टमा चाहिँ एउटा हात एउटा खुट्टा चल्थेन है, यो चल्थेन। तपाईँले यहाँ बोकेर ल्याएको, यहाँ घिसिरेर आएको मैले देखाएको थिएँ है, हो हो। अनि तपाईँले अनि अहिले यहाँ आएर चाहिँ बहिनीले ल्याइदिनु भयो, तपाईँलाई के भयो भन्नु नि त? अब मलाई त राम्रो भयो, अब पहिला जस्तै भयो होला मेरो हात गोडा। अब उठ्नु त, देखाइदिनुहोस् त सबैलाई, यसको नाम हालेलुया। ए ल, जस्ता तस्तै ल, अहिले प्रभुले यस्तो अचम्म काम गर्नुभयो, रसुवादेखि तपाईँ आउनुभयो, धामी लाउनुभयो, झाँक्री लाउनुभयो, डक्टर लाउनुभयो, केही भएन। कपडा लाउन नसक्ने, हिँड्न नसक्ने, कपाल बाँध्न नसक्ने, खाना मुखन मुछेर खान नसक्ने, अहिले खाइदिन पनि। हजुर। यहाँ आएर अहिले निको भयो? निको भयो। अब म जे काम गर्न पनि सक्छु, म खाना बनाएर म जे गर्न सक्छु। अनि अब भोलि रसुवा जाँदै हुनुहुन्छ? भोलि म जाँदैछु। अब मलाई देखेर सबैजनाले पर्गुलो पछ्याउन। आमेन आमेन आमेन, हालेलुया। ल हामी यति नसक्ने पाउने प्रार्थ गर्नु ल। अनि मेरो जिउ सुकेर केही थिएन, लुगा लाउने नै मेरो जिउ नै अलिक मोटाएर आयो। आमेन ल, हालेलुया। भनेपछि अब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, निको हुनुभयो, अब प्रशंसा गर्नु पर्यो, प्रचार गर्नु पर्यो, गवाई दिनु पर्यो, बप्तिसा लिनु पर्यो, उद्धार पाउनु पर्यो है त? ल गर्छु गुरुबा, म गवाई नि बाँड्छु, म अब बप्तिसा नि लिन्छु, गवाई नि बाँड्छु। ल हस्, धन्यवाद, थ्याङ्क यू।